ल ओके आजबाट चाहिँ हामी 3D पेन्टिङ सिक्दैछौँ र 3D पेन्टिङ भनेको के हो कसरी काम गर्छ हामी सिक्छौँ है 3D भन्नाले के बुझ्छौँ अब हामी 3D भनेको 3 डाइमेन्सन भन्छ 3 भ्यू 3 डिस्प्ले भनेर बुझ्दा हुन्छ है ओके अब 3D पेन्टिङ युज गर्नको लागि लागु कम्प्युटर स्क्रिनतर्फ पहिला हामी स्टार्ट बटनमा क्लिक गरेर यहाँनिर पेन्ट ट्याब गर्ने हो भने 3D पेन्ट 3D लेखेर आइहाल्छ र हामी यसमा क्लिक गरेपछि यो खुलिहाल्छ है यो भनेको 3D पेन्टिङ भयो र अब यहाँनिर हामी पहिला न्यू डकुमेन्ट लिनुपर्ने हुन्छ पहिले बनाएर सेभ गरेको छ भने हामी ओपनमा क्लिक गर्छौँ र अहिले नयाँ बनाउने हो हामी न्यूमा क्लिक गर्छौँ न्यू लिइसकेपछि यहाँनिर यो 3D को इन्टरफेस जुन देखिरहेको छ हामी यो 3D को इन्टरफेस हो हुन्छ इन्टरफेस युआई र सुरुमा छ ब्रसेस ब्रस भनेको र ब्रस अन्तर्गत हेर्दा के ब्रस दिएको छ हामीसँग यसलाई क्लिक गरेर हामी यस्तै ब्रस गर्न सक्छौँ कलर चेन्ज गर्नु पऱ्यो भने पनि चेन्ज गरेर ब्रस गर्न सके नेक्स्ट अर्को छ हामीसँग यहाँनिर साइडमा 2D सेप्स जुन हामी 2D पेन्टिङमा सिकिसकेको छौँ तिनी सेप्सहरू हो र यिनी सेप्सहरूबाट यो 2D सेप्सहरू हामी यो ड्र गरेर यस्तै हामी म्यानेज गर्न सक्छौँ र यसमा थोरै कन्ट्रास्टहरू बढिरहेको छ टिक लगाउने पनि हाम्रो यो जब पुरा हुन्छ हामी यसमा टिक लगाउँछौँ त्यो हाम्रो काम पुरा हुन्छ चाहे रोटेट गर्नु पऱ्यो भने यहाँबाट हामी यस्तै रोटेसन गर्न सक्छौँ र यही साइजमा सेम एउटा अरू हामीलाई स्टेप्स चाहियो भने क्लोनमा क्लिक गर्छौँ र यो दुईवटालाई ओके यो भइसकेपछि नेक्स्ट अर्को हामीसँग अर्को यहाँनिर हामीसँग अरू पनि यो कर्भ लाइनहरू पनि छ है यहाँनिर कर्भ लाइन दिएको छ यो लाइन हालेर पछि यसलाई हामी यस्तै मोडिफाई पनि गर्न सक्छ आफूले चाहे अनुसारको ओके यो भयो हाम्रो कर्भ लाइन ठिक छ यो 2D अन्तर्गत अनि नेक्स्ट हामीसँग छ 3D सेप्स र 3D अन्तर्गत 3Dमा जाने हो भने 3D सेप दिएको छ र सुरुमा चाहिँ यहाँनिर 3D डुडल्स दिएको छ र यसमा क्लिक गरेर जस्तै यहाँबाट सेप अफ ट्युब भनेको छ यहाँबाट चुज गर्न सक्छौँ कुन डिजाइनमा चाहिँ हामीले जस्तै कि मैले यो लिएँ र यहाँबाट चाहिँ हामी ड्र गरेर पनि सक्ने यस्तै ओके र कलर चेन्ज गर्नु पऱ्यो कलर चेन्ज गर्न यस्तरी सक्नु सिम्पल छ र यसरी हामी यो पुरा गर्न सक्छ यसरी ओके यो भनेको हाम्रो 3D सेप अन्तर्गतकै कुराहरू भयो अनि यहाँनिर अर्को दिएको छ यो यहाँनिर दिएको छ होइन यो सब 3D सेप्सहरू हो र यसभित्रै पनि थुप्रै अप्सनहरू दिएको छ यहाँनिर मेयो हुने खालतिर जस्तो कि यो डिजाइनमा चाहियो भने हामीलाई यो डिजाइन पनि दिन सक्ने हो झुका जस्तो देखिन्छ होइन ओके नेक्स्ट अगाडि हामीसँग छ यो क्युब दिएको छ यो क्युब होइन यस्तै यो क्युब बनाउन सक्ने हामी र यो क्युबमा पनि 4वटा कन्ट्रोल दिएको छ हामीले यस्तै रोटेट गर्नु पऱ्यो भने यहाँबाट रोटेट पनि गर्न सक्यौँ त्यसपछि यहाँबाट यस्तै रोटेट गर्न सक्यौँ र यहाँबाट पनि यसरी एक्सिस र वाइ एक्सिस भन्छ यसले होइन यसरी रोटेट गर्न सकिन्छ र यहाँबाट चाहिँ कति यो हाम्रो आर्टवर्कमा कति नजिक र कति टाढा राख्ने भन्ने कुरो चाहिँ यहाँबाट हामी यसलाई मुभ गर्न सक्छौँ ओके यो भयो 3D सेप्सको लागि र 3D अन्तर्गत अरू पनि थुप्रै कुराहरू छ यहाँनिर र जुन कि देखिरहेको छ यहाँनिर अनि 3D मोडल्स पनि दिएको छ हामीसँग जुन कि हेर्नु सुरुमा छ यो म्यान हामी म्यानमा क्लिक गरेर यसरी ड्र गर्न सक्यो यो म्यानलाई यो म्यान ड्र हुन्छ त्यसपछि यहाँनिर अर्को पनि हेर्ने हो भने भल पनि दिएको छ हामीसँग बल्स होइन र यो दुईवटालाई हामी रोटेट गर्नु पऱ्यो भने रोटेट पनि गर्न सक्यौँ जुन कि मैले भर्खरै भनिसकेँ यहाँबाट यस्तै रोटेट गर्न सकिन्छ यसलाई यहाँबाट रोटेट गर्नु पऱ्यो भने पनि रोटेट गर्न सक्यो पर्फेक्ट सँगै यहाँनिर केही यहाँनिर एनिमल्सहरू दिएको छन् होइन जस्तै यहाँनिर छ डग यो डग ड्र गर्नु पऱ्यो भने पनि यो ड्र गर्न सक्यो प्लस रोटेट गर्नु छ भने रोटेट गर्न पनि पाइयो यस्तै ओके यो डग्स भयो त्यसपछि 3D अन्तर्गतका सेप्सहरू भए अनि यहाँनिर स्टिकर्स दिएको छ हामी क्लिक गरेर स्टिकर लिन सक्छौँ यहाँनिर यस्तो स्टिकर चाहियो कि अथवा यस्तो स्टिकरहरू चाहियो कि अथवा आफूसँग छ भने ब्राउज पनि गर्न पाइन्छ होइन एड गरेर र यहाँबाट नमान्ने बबल्स चाहियो सनग्लास भनेर चाहिँ यसरी हामी यसलाई ड्र गरेर पनि सक्छ यसरी बहुत सिम्पल छ एक सब्जेक्टको छ क्लिक गरेर चाहिँ यो ड्र भइहाल्छ ओके त्यसमा कोही पनि टेक्स्ट एड गर्नु पऱ्यो भने टेक्स्टको लागि चाहिँ हामी यो टेक्स्ट अथवा यसमा टुलमा क्लिक गर्छौँ र यहाँनिर 2D टेक्स्ट एन्ड 3D टेक्स्ट दुइटै दिएको छ हामी यसबाट टेक्स्ट पनि टाइप गर्न सक्छौँ 2D या 3D है
ओके अर्को चाहिँ हामीसँग इफेक्ट हामीसँग लाइटिङ कलर होइन कुन साइडबाट लाइट दिने कुन कलरको युज गर्ने भन्ने कुरो चाहिँ हामीहरू यो इफेक्ट हामी देख्न सक्छौँ यो लाइटिङको इफेक्ट अनि अर्को चाहिँ हामीसँग क्यानभास भन्नाले जुन हाम्रो देखिरहेको छ यो साइज भनेको क्यानभास साइज हो अनि अर्को दिएको छ हामीसँग यहाँनिर 3D लाइब्रेरीमा क्लिक गर्ने हो भने यहाँनिर लाइब्रेरी खुल्छ यदि इन्टरनेट छ भने यो हामीसँग धेरै थुप्रैहरू लाइब्रेरी अन्तर्गत हामी थुप्रै एलिमेन्टहरू पाउन सक्छौँ जस्तै यहाँनिर फ्लावर एन्ड प्लान्ट्स छ म यसमा त्यो ग्रुपभित्र गएँ र यसभित्र थुप्रै छ नि यहाँबाट जुन आफूले मनपर्छ एउटा क्लिक गरेर यसलाई इन्सर्ट गर्न सक्छौँ यस्तै र इन्सर्ट हुँदैछ अहिले इन्सर्ट हुने बित्तिकै यो यहाँनिर हाम्रो आइहाल्छ होइन र अब यसलाई हामी सानो ठुलो भएर जहाँसुकै यसलाई मुभ भएर राख्न पाइन् यसरी र यसलाई रोटेट गर्नु छ भने पनि रोटेट पनि गर्न पाइयो यसरी होइन ओके र यो जुन फ्लावर छ सनफ्लावर यसलाई कपी गर्नु छ भने पनि यस्तै यहाँबाट कपी एन्ड पेस्ट पनि गर्न पाइयो र यसलाई आफूले चाहेको ठाउँमा लगेर राख्न पनि पाइयो प्लस रोटेट पनि गर्न सक्छौँ यस्तै कता छैन नभ्यू गर्न यस्तै र जहाँनिर राख्नु पर्नेछ हामी राख्न सक्छ है ओके त्यस्तै गरी यो लाइब्रेरी अन्तर्गत हामी सर्च गर्नु पऱ्यो भने कुनै पनि कुरा हामीर सर्च गर्न सक्छौँ जस्तै मलाई चाहिँ उहाँ गार्डन भनेपछि म गार्डन टाइप गरेर सर्च गरेँ भने हामीर गार्डन आइहाल्छ वाट इज दिस इज इज गार्डन ओके मलाई यो गार्डन मन परेन एडिट TURE नेचर र यस अन्तर्गत नेचरमा पनि यस्ता छन् ब्याकग्राउन्ड छैन सिटी ओके यो सिटी छ यो सिटी हामी यसरी क्लिक गरेर इन्स्टल गर्न सक्छौँ र यो सिटीलाई पनि यहाँनिर कसरी राख्ने हो अब हामी राख्न पायौँ जस्तै टाढा नजिक होइन यस्तो मैले यहाँनिर यो मलाई चाहियो भनेपछि यो बनाएर यहाँनिर हुन्छु र यसलाई रोटेट गर्ने पऱ्यो भने पनि यस्तै रोटेट पनि गर्न सक्छौँ यहाँतिर पछाडि गएर जस्तो लगाउनु भाइ पुरै हेर्न आइपुग्छु यतिको अब ओके र यो म्यान एन्ड गर्ललाई चाहिँ यहाँनिर सब अवश्यमा अब जस्तै अगाडि तान्दैन सक्छौँ यहाँबाट एन्ड वाइफ पनि यहाँबाट म यता हेर्नुहोस् वाइफको पछाडि छ म अगाडि राखिदिएँ यस्तै ओके र यस्तै हामीले स्याट ठुलो गरेर एडजस्ट पनि गर्न पायौँ जस्तै र यस्तै गरी यो बनाएर होइन यस्ता एउटा राम्रो ब्याकग्राउन्ड डिजाइन गर्न सक्छौँ हामीले है यसरी आजको लागि चाहिँ यसरी यो थुप्रै एलिमेन्टहरू चाहिँ ड्र्याग एन्ड ड्रप गरेर अथवा इन्सर्ट गरेर यता राम्रो ब्याकग्राउन्डलाई बनाएर देखाउने ओके ठिक छ यो 3Dको ओभरभ्यू र यो सिम्पल अप्सनहरू युज गरेर जानिसकेपछि अब हामीले सिम्पल प्रोजेक्टहरू गर्छौँ र सिम्पल प्रोजेक्ट हामी भोलि सिक्छौँ केही कुरा बनाउन ओके किप वाचिङ प्र्याक्टिस थ्याङ्क यू